हामी 2002 को टिचर्स मनिटरिङ कमिटी 2002 टिचर्स मनिटरिङ कमिटीको एउटा जिटिएको अनरेबल चेयरमेन श्री अनित थापासँग एउटा विथ मेमोरेन्डमसँग हामीले उहाँलाई गिद्धेको जुन चाहिँ जिटिएको अफिस छ उहाँ नै हामीले उहाँलाई गएर भेटघाट गऱ्यौँ र विशेष हाम्रा यो टिचर्सहरू सबै प्रायः सर्कलबाट नै कालिम्पोङ मिरिक दार्जिलिङ खरसाङ सबै सर्कलबाट रिप्रेजेन्टेटिभहरू आउनु भएको थियो अनि उहाँलाई हामीले विशेष गरेर चाहिँ हाम्रो जुन चाहिँ इन्टरभ्यू थियो त्यो 2002 भएको अनि अपोइन्टमेन्ट चाहिँ हामीलाई 2013 आएर दिएको अनि त्यसो हुँदाखेरि हामी प्रायः 90% टिचर्सहरूको चाहिँ सर्भिसको जुन छ त्यो सर्भिस चाहिँ एउटा क्वालिफाइङ 20 वर्ष एउटा सर्भिस पिरियड छ त्यो चाहिँ नभएको कारणले गर्दा कतिवटा बेनिफिटहरूदेखि चाहिँ डिप्राइभ हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेमोरेन्डममा त्यही कुरा चाहिँ हामीले मागेका छौँ गरेका छौँ कि हामीलाई चाहिँ सर्भिसको जुन चाहिँ सिनियरिटी छ त्यो 2002 नै दियोस् भन्ने चाहिँ हामीले जुन चाहिँ प्रस्ताव हामीले मेमोरेन्डम चढायौँ यस पश्चात उहाँले चेयरम्यानले राम्रो अध्ययन गरेपछि चाहिँ उहाँले मेरोबाट हुने कुरा चाहिँ म गरिदिन्छु अनि तपाईँहरू डिआई र बोर्डको अध्यक्ष प्रेसिडेन्टसँग पनि भोलि नै गएर तपाईँहरूले मेमोरेन्डम चढाउनु अनि उहाँको मार्फतबाट आएपछि म तपाईँहरूको गरिदिन्छु भन्ने चाहिँ आश्वासन चाहिँ एकदमै राम्रो प्रकारको आश्वासन चाहिँ फ्रुटफुल आश्वासन चाहिँ उहाँले दिनुभएको छ हाम्रो सङ्गठन भन्नाले यो चाहिँ हामीले अहिले जस्ट एउटा एडहक कमिटी जस्तो मात्रै एउटा कार्यकारिणी एउटा कमिटी जस्तो मात्रै गरेको छौँ र 2002 हाम्रो जम्मा 606 जनाले अपोइन्टमेन्ट पाएको यसमा प्रायः प्रायः हामीसँग जडित हुन आइसकेको छ अहिले 400 भन्दा प्रायः नै बेसी नै टिचर्सहरू हामीसँग जोडिन आइसकेको छ र उहाँहरूको सम्पूर्ण टिचरहरूको सहयोगको कारणले गर्दा नै यो कुरालाई हामी अगाडि बढाइरहेका छौँ अनि वास्तविक रूपमा हामी चाहिँ 2013 अपोइन्टमेन्ट पाउनेहरू चाहिँ 606 जना टिचर्सहरू छ यसमा यो चाहिँ अब हामी अपोइन्टमेन्ट पाएपछि चाहिँ डिफ्रेन्ट सर्कलमा डिफ्रेन्ट स्कुलमा छौँ हामी टिचरहरू र हामीले सबैलाई सङ्गठित गरेर चाहिँ यो विषय लिएर चाहिँ किन भन्दा चाहिँ हाम्रो जुन चाहिँ सर्भिस छ एउटा पेन्सन बेनिफिट फुल पेन्सन बेनिफिट पाउनुको लागि चाहिँ कमसेकम पनि 20 वर्ष 20 इयर्स सर्भिस कम्प्लिट भएको हुनुपर्छ तर हामी सिनियर टिचरहरू भएको कारणले गर्दा हाम्रो एजको कारणले गर्दा हाम्रो प्राय टिचरहरूको चाहिँ 20 इयर्स सर्भिस चाहिँ कम्प्लिट नहुने भएको छ अनि यदि हामीले यो सिनियरिटी बेनिफिट चाहिँ हामीले 2002 पायौँ भने चाहिँ हामीले फुल पेन्सनको बेनिफिट पनि पाउनेछौँ अनि हामीले जति पनि पाउने बेनिफिटहरू छ त्यो सबै नै पाउने छौँ हामीलाई यदि सिनियरिटी चाहिँ नेसनल सिनियरिटी दियो भने चाहिँ यो चाहिँ हाम्रो प्राइमेरी टिचरहरू हो डिस्ट्रिक्ट स्कुल बोर्डको अन्डरमा छ र विभिन्न डिफ्रेन्ट सर्कलको अन्डरमा हामीले काम गरिरहेको छौँ हामीले यो वास्तविक रूपमा हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्जबाट कलिङ आएको विलिङ भएपछि हामीलाई 2002 चाहिँ रिटर्न एक्जाममा राखेको अनि रिटर्न एक्जामको आधारमा नै सेलेक्सन गरेर चाहिँ उहाँहरूले चाहिँ अपोइन्टमेन्ट चाहिँ 2013 जस्तो यसमा चाहिँ हाम्रो 11 वर्षको चाहिँ ल्याप्स भएको छ 11 वर्ष बादमा चाहिँ अपोइन्टमेन्ट पाएको कारणले गर्दा चाहिँ हाम्रो यो कतिवटा बेनिफिटदेखि चाहिँ हामी डिप्राइभ भएको छौँ